नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई सरकारबाट हटाइएपछि मुलुकको विकास निर्माण प्रभावित भएको दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा समाजवादी जनता पार्टी अभिनेत्री करिश्मा मानन्दर लगायतलाई एमाले प्रवेश गराउँदै ओलीले अदालतको परमादेशबाट एमालेलाई सरकारबाट हटाएपछि विकास निर्माणको काम अवरुद्ध हुन पुगेको बताउनु भएको हो। ओलीले हुलाकी राजमार्ग, मधेसका जिल्ला सदरमुकाम जोड्ने सड़क विस्तार तथा स्तरोन्नति, पूर्व पश्चिम राजमार्गको विस्तार, सुनकोशी मरिन डाइभर्सनको सुरुवात र फुसका छाना हटाउने अभियानको सुरुवात एमालेले नै गरेको दावी गर्नुभयो। त्यस्तै अध्यक्ष ओलीले आगामी निर्वाचनमा बहुमतका साथ एमाले सरकारमा आउने भन्दै निर्वाचनको तयारीमा जुट्न निर्देशन दिनुभयो। एमाले सरकारमा आएपछि मुलुकको विकासको कामले तीव्रता पाउने उहाँको भनाइ छ। अध्यक्ष ओलीले अहिले मुलुकको हरेक क्षेत्रबाट एमाले प्रवेश गर्नेको लहर नै चलेको भन्दै पार्टीमा प्रवेश गर्ने कसैमाथि भेदभाव नगरिने तर्क गर्नुभयो। अध्यक्ष ओलीले अहिले मुलुकको हरेक क्षेत्रबाट एमाले प्रवेश गर्नेको लहर नै चलेको भन्दै पार्टीमा प्रवेश गर्ने कसैमाथि भेदभाव नगरिने तर्क गर्नुभयो। नेकपा एमालेमा अहिले 8.5 लाख भन्दा बढी लगभग 9 लाख कार्यकर्ताहरू छन्, पार्टी सदस्यहरू छन्। जनवर्गीय पेशागत सामुदायिक संगठनहरू बाहेक पार्टीका मात्रै कार्यकर्ता पनि लगभग 9 लाखको संख्यामा नेकपा एमालेको छ। अरू पार्टीले यत्तिकै आँकडा बताउनु, एमालेसँग देखासेखी गरेर आँकडा बताउनु बेग्लै कुरा हो। कसैको पनि यत्रो ठुलो संख्या छैन, नेकपा एमालेको मात्रै हो। यति धेरै साथीहरू हटाएका छन् र एमालेको संख्या बढेको बढै छ। एमाले आज अलिकति यत्रो यत्रो देखिन्छ, यता फर्किएर फेरि यता फर्काइ यत्रो भइसकेको छ, अलिक ठुलो भइसक्यो। फेरि अर्कोतिर फर्केर यसो हेरौँ, एमाले त यत्रो भइसक्यो। अहिले यहाँ हामी पस्दा पस्दै एमाले जत्रो थियो त्योभन्दा अलिकति 2-4 फिटको हाइट बढिसकेको छ एमाले। अथवा एमाले हरेक दिन हरेक पल आफ्नो हाइट बढाउँदै गएको छ। नभएका कुराहरू एमालेमाथि उछाल्छन्, विकासको विरोध गर्छन्। नेकपा एमाले त्यस्ता कुराहरूको पछाडि होइन, वास्तविकताको पछाडि देश विकास गर्ने पक्षमा छ। तसर्थ साथीहरू ढुक्कले काममा जुट्न म आग्रह गर्न चाहन्छु। नेकपा एमालेमा एउटा शीर्षस्थ कलाकार, चर्चित प्रसिद्ध कलाकार, ख्याति प्राप्त कलाकार, स्थापित र परिचित कलाकार प्रवेश गर्नुको अर्थ हो नेकपा एमाले खालि यस वर्गको लागि, यस क्षेत्रको लागि, यसको लागि मात्रै पार्टी हो भन्ने कुरा होइन। नेकपा एमाले नेपाली जनताको पार्टी। जय पहाड, जय हिमाल, जय पूर्व, जय पश्चिम, जय सबै पेसा व्यवसायका जनता, सबैको जय होस् र समृद्ध नेपाल होस्, सुखी नेपाली होस्। सबैको निष्कर्ष के हो भने सबैको जय होस्, समृद्ध नेपाल होस्, सुखी नेपाली हो। नेपालमा सुशासन चाहियो, नेपालमा समृद्धि चाहियो, विकास चाहियो। विकासको प्रतिफल न्यायोचित ढङ्गले वितरण हुनु पर्यो। कोही पनि भोकै नाङ्गै भन्ने कुरा हुनु भएन। आगामी इलेक्सनमा हामी बहुमत ल्याउँछौँ र ल्याउनु पर्छ यस देशका लागि। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले बहुमत ल्याउनु पर्छ। साथीहरू लाग्नुहोस्, बहुमत ल्याउने गरी लाग्नुहोस्। बहुमत ल्याउनै पर्छ। नेकपा एमाले बहुमत ल्याएपछि हामी नेपाललाई, म पहिलोपल्ट प्रधानमन्त्री हुने बित्तिकै मैले घोषणा गरेँ, नेपाल गरिब त छ तर नेपालमा भोकमरी छैन, हुँदैन। किनभने कसैलाई पनि हामी भोकै मर्न दिँदैनौँ। खाना खुवाउने जिम्मा सरकारले लिन्छ। जनताका विभिन्न क्षेत्रका सन्दर्भ आपत परेका बेला जहिले पनि यति नेकपा एमाले अथवा मैले नेतृत्व गरेका बेला सरकारले जसरी काम गर्थ्यो त्यस्तो काम यसभन्दा अगाडिका कुनै सरकारले गर्दैनथे। र अहिले नेकपा एमालेलाई परमादेशबाट हटाएपछि के हुने गरेछ त भन्दा ती कामहरू सबै ठप्प छ।
फुसका छाना विस्थापित गर्ने जस्ता पाता, जनतालाई दिने जस्ता पाताका घर बनाउने, कमसेकम टिनका घर त भए। टिनका घरसम्म अहिले तत्काल जनताका लागि आवासको रूपमा निर्माण गरेर उपलब्ध गराउने, जसको फुसको छाना छ उसलाई जस्ता पाता दिने, ती कामहरूको अभियान हामीले चलायौँ। भूमिहीन र आवासविहीनहरूलाई घर बनाएर दिने अभियान चलायौँ। गत वर्ष मात्रै हामीले 20,000 घरहरू निर्माण गरेर जनतालाई हस्तान्तरण गऱ्यौँ। त्यस्तै एमाले प्रवेश गर्दै समाजवादी जनता पार्टीका अध्यक्ष प्रेम बहादुर सिंहले देश र जनताप्रति केन्द्रित भएर काम गर्न एमाले फर्किएको बताउनुभयो। 15 वर्ष अघि एक्लै एमालेबाट अलग भएको भन्दै उहाँले अहिले टिम नै ल्याएको धारणा राख्नुभयो। नेपालको संविधान बमोजिम भएको 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा ऐतिहासिक वाम एकता भएपछि समाजवादी जनता पार्टीले वाम एकताको पक्षमा आफ्नो साधन स्रोत र जनशक्ति परिचालन गरी देशव्यापीमा निर्वाचन अभियान सञ्चालन गर्यो। फलत ऐतिहासिक सफलता पनि प्राप्त भयो। तर व्यक्तिगत महत्त्वाकांक्षालाई केन्द्रबिन्दुमा राख्ने र अस्थिरता सिर्जना गर्न रमाउने केही व्यक्ति र शक्तिका कारण त्यो जनताको जनादेशले निरन्तरता पाउन सकेन। अहिले देश गम्भीर सङ्गीन अवस्थामा छ। व्यक्तिगत महत्त्वाकांक्षी र अस्थिरताका सम्भागहरूको षड्यन्त्रलाई च्यातचुत पार्दै संविधान सभाबाट निर्माण भएको नेपालको संविधानको रक्षा, प्रयोग र विकास गर्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, सामन्तवादका अवशेषहरूलाई अन्त्य गर्न, दलाल नोकरशाही पुँजीवादी शोषण, उत्पीडन र साम्राज्यवादी एवं विस्तारवादी हस्तक्षेपलाई परास्त गर्न, राष्ट्रिय पुँजीको विकासका साथै सामाजिक न्याय र समानतामा आधारित आर्थिक सामाजिक रूपान्तरण एवं जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्दै समाजवादको आधार निर्माण गर्न एकपटक पुनः जनताको प्रचण्ड बहुमत जनादेश प्राप्त गर्ने हाम्रो अगाडि एउटा चुनौती रहेको छ। नेकपा एमालेको गौरवशाली झण्डामुनि राष्ट्रवादी एवं दूरदर्शी नेता कमरेड केपी शर्मा ओलीको नेतृत्वमा सङ्गठित भएर उपरोक्त ऐतिहासिक कार्य सम्पन्न गर्न सकिने दृढ अठोटका साथ समाजवादी जनता पार्टीको केन्द्रीय समितिको निर्णयअनुसार समाजवादी जनता पार्टी नेकपा एमालेमा निशर्त प्रवेश गरी एकीकृत भएको घोषणा गर्दछु। 2062 सालदेखि समाजवादी जनता पार्टीको बोकेको जिम्मेवारीको भारी आज नेकपा एमालेमा बिसाउन पाएकोमा अत्यन्त हर्षित र गौरवान्वित महसुस गरेको छु। सिङ्गो समाजवादी पार्टीसँगै म पनि नेकपा एमालेमा प्रवेश गरेको छु। आफैले निर्माण गरेको नेकपा एमालेमा फर्किनुपर्छ भन्ने कर्णालीवासी एवं देशभरका शुभचिन्तकहरूको राय सुझावलाई सम्मान र सम्बोधन गर्न मलाई नेकपा एमालेमा फर्किन प्रेरित गरेको हो। त्यसैले आज मलाई आफ्नो घरमा फर्किएको सुखानुभूति भएको छ। म पार्टीबाट एक्लै गएको थिएँ, आज सानै भए एउटा शक्ति लिएर फर्किएको छु। यसले नेकपा एमालेलाई सुदृढ र शक्तिशाली बनाउन मद्दत पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। समाजवादी जनता पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूले अहिलेसम्म पार्टी र नेतृत्वप्रति देखाएको विश्वास, समर्थन र सहयोगका लागि आभार प्रकट गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दछु। अब उपरान्त नेकपा एमाले पार्टीमा सङ्गठित भएर अनुशासित र इमान्दारीपूर्वक क्रियाशील हुन सबैलाई हार्दिक अनुरोध समेत गर्दछु। त्यस्तै अभिनेत्री करिश्मा मानन्धरले आफू कुनै सौदाबाजी बिना नितान्त कार्यकर्ताको रूपमा एमालेमा आएको बताउनुभयो। उहाँले एमालेले मुलुकको वास्तविक एजेन्डा बोकेको भन्दै प्रतिपक्षमा रहे पनि देशको लागि पहिलो पार्टी भएको बताउनुभयो। नेकपा एमाले नै किन हैन, अगाडि बढ्न त थुप्रै राजनीतिक पार्टीहरू छन्, दलहरू छन्, हामी धेरैसँग निकट पनि छौँ। किन भन्ने प्रश्नको जवाफमा चाहिँ मलाई किन भनेर मैले आफूलाई सोद्धा 2-3वटा उत्तरहरू पाएँ। धेरै छन् है कारणहरू त, तर केही मैले यहाँ भन्न लागेको छु। पहिलो चाहिँ नि अध्यक्ष ओली है, अध्यक्ष ओलीलाई फुर्काउन भनेको होइन है मैले। यो नेता भनेको जनताको पथ प्रदर्शक हो, जनतालाई भिजन देखाउने मानिस हो, जनताको अगुवा हो, जनताको भविष्य सुनिश्चित गर्ने पात्र हो। त्यो म केपी ओलीजीमा पाउँछु। उहाँको प्रतिबद्धता, क्षमता, कुशलता, त्यो सबभन्दा बढी एनर्जी है, त्यो एनर्जी देखेर म एकदम ताज्जुबै भएको छु। मैले लास्ट टाइम 6 मन्थको अन्तरालमा 2 चोटि उहाँलाई भेटेँ र म उहाँको कुरा सुनेर कहिल्यै थाक्दिनँ। यति उत्साहजनक प्रेरणादायी कुराहरू उहाँले गर्नुहुन्छ र मेरो विचारमा
म मात्रै होइन है, नेपालको अधिकांश भूभागमा म जान्छु कलाकारको नाताले, उहाँको त्यो गुणगान नगाउने मान्छे अर्को पार्टीको मान्छेले नि उहाँको गुणगान चाहिँ गाएकै हुन्छ, उहाँको एनर्जी कस्तो छ भनेर होइन। त्यो भएर पनि म छु, वान अफ द कज इज द्याट होइन। अनि अब दोस्रो क चाहिँ के छ भन्दाखेरि पार्टीहरूलाई त हामीले हेरि नै आइरहेका छौँ, सबैले चाहिँ गणतन्त्र यो लोकतन्त्रलाई प्र्याक्टिस गरिरहेको अवस्था हो। तर एमाले पार्टीले मुलुकको परिवर्तन र समृद्धिको ट्रु हुन्छ नि रियल सेन्सको एजेन्डा बोकेको जस्तो मलाई महसुस हुन्छ होइन। त्यसले गर्दाखेरि पनि यो समानता र सामाजिक न्याय सहितको समृद्धि भन्ने उहाँहरूको म पढिरहन्छु जहिले पनि, हासिल गर्दै समाजवादसम्म जाने बाटो अटोट लिएको छ होइन। शोषित वर्ग उत्पीडित वर्गहरूलाई उत्थान गर्ने, विशेष गरेर मलाई महसुस भएको मैले देखेको चाहिँ महिलाहरूलाई एकदम अगाडि सार्ने, जो चाहिँ तल परेको त्यस्तो वर्गको उत्थान गर्ने होइन। यो पार्टीमा यहाँले सहजै त्यो देख्न सक्नुहुन्छ। त्यसैले पनि यो चाहिँ मेरो चोइसको पार्टी हुन सक्छ भनेर मैले डिसाइड गरेको, यो दोस्रो कारण। र तेस्रो कारण चाहिँ अधिकांश नेपाली जनताहरू यो पार्टीप्रति सद्भाव राख्छन्। म पोखरा जान्छु, धेरै जसो मान्छे शिक्षा क्षेत्रको भनौँ है, अब व्यापार क्षेत्रको भनौँ, धेरै क्षेत्रको मानिसहरूलाई तपाईँ कुन पार्टीमा आस्था राख्नु हुन्छ भनेर म सोध्ने गर्छु। किनभने योभन्दा पहिला पनि मैले एउटा पार्टीमा केही समय काम गरेको थिएँ। सो मलाई के लाग्छ भने कुन पार्टीमा उहाँहरूले चाहिँ नि झुकाव छ त भनेर जान्न मन लाग्छ मलाई। र उहाँहरूको पार्टी चाहिँ त्यही नै हुन्छ, एमाले होइन, बुढादेखि लिएर युवादेखि लिएर सबैको। त्यो दोस्रो कारण भयो होइन। अनि त्यसले गर्दा नि यो खासमा एमाले भनेको पहिलो पार्टी नै हो कि अहिले पनि प्रतिपक्षमा छ होइन। त्यही पनि त यसले चाहिँ आफ्नो भूमिका कस्तो सशक्त ढङ्गले अगाडि बढाएको छ, त्यसैले पनि एमाले भन्न चाहन्छु। कार्यक्रममा अध्यक्ष ओलीले अन्य दलका नेता तथा कार्यकर्तालाई पनि एमाले प्रवेश गराउनु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले दात्री निकायले चासो नदेखाए नेपाल सरकारले नै भक्तपुरको दुवाकोटमा विस्तारित वीर अस्पताल निर्माण गर्नुपर्ने बताउनु भएको छ। मन्त्री खतिवड़ाले भक्तपुरको दुवाकोटमा वीर अस्पताल विस्तारको परियोजनाको अनुगमनका साथै स्थानीयसँग छलफल गर्दै दात्री निकायको बाटो कुर्दा अस्पताल निर्माण नै अन्योल भएको भन्दै सरकारले नै अस्पताल निर्माण गर्नुपर्ने र यसका लागि छलफल गर्ने बताउनु भएको हो। अस्पताल निर्माणका क्रममा देखिएको स्थानीयको समस्या पनि समाधान गर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले पूर्ण रूपमा अस्पताल निर्माण नभएसम्म दुवाकोटको ल्याब र एक्सरे सेवा सुरु गर्ने घोषणा गर्नुभयो। मैले यो प्रसङ्ग ल्याउनुको पछाडि कारण के हुन्छ, त्यही बेला चीनसँग सम्झौता नभए पनि यो सुरु गरेको प्रोजेक्ट रोकिनुहुन्न, यसको शीर्षक गायब गर्नुहुन्न भनेर हामीले अथवा त्यो बेला तत्कालीन सरकारहरूले बजेटलाई निरन्तरता दिए। अर्थात् यो योजना निरन्तर छ, यो योजना लगातार छ, यो योजना तपाईँहरूलाई भनेर ढाँटेर फाइल हराएर अथवा अन्य कारणले यसलाई गायब गरिएको छैन। यो योजना नेपाल सरकारको एजेन्डा र शीर्षकबाट गायब भएको छैन। अब बाँकी रहेको कुरो त घुमाइफिराइमा जाता भने जस्तो पैसाको कुरो बाँकी रह्यो। जुन दरिद्र हुनु गरिब हुनुको पीडा यस्तै बेलामा महसुस हुन्छ। हाम्रो नोटले सकिँदैन। तपाईँले फास्ट ट्र्याक निजगढको जाने फास्ट ट्र्याक भनेर सुन्नुभयो होला। त्यो 2 अर्बको 200 करोडको प्रोजेक्ट, जम्मा 200 करोडको प्रोजेक्ट हामीले गर्न नसक्ने स्थिति भएपछि अनि विदेशीलाई ल्याउने के भन्दा उनीहरू पनि कोही आउन रुचि राख्ने, कोही नराख्ने, कोहीले के गर्ने भएपछि त्यसलाई नेपाल सरकार आफैले अगाडि बढाउने भनेर सुरु गर्यो। आफैले अगाडि बढाउने सुरु गरिरहेको छ। तपाईँलाई अर्को कुरो उदाहरण दिन्छु म। हामीले आफ्नो पैसा नहुनुको पीडा भनेको अर्कासँग लिने भनेपछि हामीसँग त्यसलाई समय लाग्ने, दिनेले दिन पर्ने। रिङ रोडको कुरा हेर्नुहोस्, तपाईँले भक्तपुरमा भएको हुनाले मैले यो पनि सम्झाउनु पर्छ। पहिलो रिङ रोड पछि दोस्रो रिङ रोड बन्ने भने कति भयो? सायद यो भक्तपुरका यतैतिरबाट गएको होला त्यो दोस्रो रिङ रोड, कताबाट गएको छ कुनै यही छेउछाउबाट गएको होला मेरो विचारमा। कति भयो त्यो सुनेको? यहाँ रिङ रोड आउँदैछ भने सुने कति भयो? तर त्यो रिङ रोड आएको छैन। किन भन्दा त्यो रिङ रोड बनाउने हुतिर ल्याएको हामीसँग छैन। अनि यहाँ जग्गा अधिकरण गरेर सम्पूर्ण ठिकठाक पार्दै अनि म बनाउँछु भन्छ चीन। चिनिया सरकारलाई सहमत गराउन हामी स्थितिमा अगाडि पुग्यौँ भने यो प्रोजेक्ट अगाडि बढाउनु पर्छ। यदि कारणवश भएन भने लिखिर लुरे तालले भए पनि ताते जस्तो गरी हिँडेर भए पनि नेपाल सरकार आफैले पनि
जसरी निजगढको सडक फास्ट ट्र्याक आफैले आँट गर्न सुरु गरेको थियो 20 अरब 30 अरब मात्रै छुट्याएर वा जतिसुकै छुट्याएर हुन्छ यसलाई प्रारम्भ गर्दै काम सुरु गर्दै दाता पनि खोज्दै सहयोगी पनि खोज्दै हामी अगाडि बढ्नुपर्छ। स्थानीयहरूले भने अस्पताल निर्माणका लागि सहयोग गर्न तयार हुँदा पनि राज्यले चासो नदेखाएको गुनासो गरे। स्थानीयहरूको अन्य समस्याका बारेमा पनि सरकारवालाले कुनै चासो नदेखाउनु दुःखद भएको उनीहरूको भनाइ छ। अहिले वीर हस्पिटलको यो एरियामा 2वटा ट्याङ्की निर्माण गर्नको लागि कुन ठाउँ उपयुक्त हुन्छ छुट्याइदिनु पर्यो भनेर बारम्बार सम्पर्क गरिरहँदाखेरि पनि हामीले त्यो ठाउँ प्राप्त गर्न सकेका छैनौँ र यो आर्थिक वर्ष सकिएर फेरि त्यो पैसा पनि प्लस 17 करोड हुने हो कि भन्ने हामीलाई एउटा ठुलो चिन्ता लागेको छ। त्यो कुरालाई पनि अब मन्त्रीज्यूको अगाडि मैले यो जानकारी गराएँ। त्यसै गरी हामी चाँगुनारायणवासीले आफ्नो जन्ती मलामी घरखेत गर्ने बाटोदेखि लिएर सबै चिजहरूलाई यो जुन विस्तार र स्तरोन्नतिको कार्यहरू चाहिँ वीर हस्पिटल बन्छ होला। हामीले बाटो बनाउँदाखेरि बिचबाट पर्ला, वीर हस्पिटललाई अवरोध होला, वीर हस्पिटलले आफ्नो काम सुरु गरोस्, त्यसपछि वीर हस्पिटलले हामीलाई उपयुक्त लागेको ठाउँबाट दिएको ठाउँबाट हामी त्यो बाटोहरू प्रयोग गर्छौँ। वीर हस्पिटललाई हामी कुनै पनि बाधा व्यवधान पुर्याउँदैनौँ भनेर सम्पूर्ण चाँगुनारायणवासीहरूले यतिका वर्षसम्म चाहिँ नि सहेर बस्दाखेरि पनि हामीले सुरु गरिरहेका छौँ निलबाराईबाट तेलकोट भन्ज्याङ जुन दोलाघाट निस्किने बाटो छ त्यो बाटोको पनि बिचमा हाम्रो वीर हस्पिटलकै जग्गा पर्छ। त्यसपछि हाम्रो एउटा 4 नम्बर वडाको फुलबारी गाउँ छ जसको जन्ती मलामी र घरखेत गर्ने बाटो पनि त्यही वीर हस्पिटलकै जग्गामा पर्छ र विगत 3 वर्षदेखि हामीले सो बाटोमा परेको बजेटको काम गर्न सकेका छैनौँ। हामी फाउन्डेसन खन्छौँ, सोलिङ गर्छौँ, वीर हस्पिटलको स्टाफ जानुहुन्छ, प्रहरी प्रशासन पठाउनुहुन्छ र यसको कार्य रोक्नुहुन्छ। हामीले जग्गा सीमाङ्कन गरिदिनुहोस्, निकास खोलिदिनुहोस् र पछि तपाईँहरूलाई आवश्यक परेको बेलामा तपाईँहरूले दिएको बाटो हामी हिँडौँला भन्दाखेरि पनि त्यो चिजमा पनि सहकार्य हुन सकेको छैन, सहयोग भएको छैन भने यो ठुलो योजना तेलकोटदेखि निलबाराईसम्मको बाटोमा पनि यही किसिमको बाधाहरू देखिने स्थिति भएको छ। अस्ति हाम्रो भूपेन्द्र डाक्टर साहबहरूको टोली आउनुभएको थियो, उहाँले चाहिँ अहिले यो ठाउँमा काम रोक्नुहोस् है भनेर भन्नुभएको छ। म मेयर साहबलाई साथी राखेर एउटा अनुरोध के गर्न चाहन्छु भने यदि वीर हस्पिटलले डिपिआर तयार गरे अनुसारको योजनाहरू सञ्चालन गर्ने क्रममा भोलि त्यो बाटोले अप्ठ्यारो पार्यो भने वीर हस्पिटलले दिएको बाटो जुन व्यक्तिको जग्गा र वीर हस्पिटलको जग्गाको सिमानाबाट दिने भन्ने एउटा प्रतिबद्धता विष्णु पौडेल अर्थमन्त्री हुँदाखेरि हामीले पाएका थियौँ। सोही अनुसार वीर हस्पिटलले दिएको बाटो तयार गर्न प्रयोग गर्न हामी सम्पूर्ण स्थानीय तयार छौँ। तर अहिले छुट्टिएको बजेट र अहिले जुन एलाइनमेन्टको लागि भनेर त्यो कामहरू भइरहेको छ, कृपया त्यो कामलाई चाहिँ नि निरन्तर अगाडि बढाउन तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने सम्पूर्ण चाँगुनारायणवासीको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रममा वीर अस्पतालका निमित्त प्रमुख प्रशासकीय अधिकारी डाक्टर भूपेन्द्र बस्नेतले स्थानीयको माग र सरकारको निर्देशन बमोजिम आफूहरू सेवा दिन तत्पर रहेको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले बाहिर कमाएको पुँजी र सिकेको सिप नेपालमा सदुपयोग गर्न आह्वान गर्नुभएको छ। मंगलबार काठमाडौँमा गैर आवासीय नेपाली सङ्घ एनआरएनएको 10औं विश्व सम्मेलन उद्घाटन गर्दै मन्त्री शर्माले बाहिरबाट सोचे जस्तो लगानी आउन नसकेको भन्दै बाहिर कमाएको पुँजी र सिकेको सिप नेपालमा ल्याउन आह्वान गर्नुभएको हो। उहाँले मुलुकले एनआरएनए प्रति निकै ठूलो विश्वास राखेको धारणा राख्नुभयो। मुलुकको विकासका लागि पनि एनआरएनएको निकै ठूलो भूमिका भएको उहाँको भनाइ छ। त्यस्तै अर्थमन्त्री शर्माले एनआरएनएका लागि नेपालमा बैंक खाता खोल्न सहज बनाइएको भन्दै सबैले $1000 राखेर बैंक खाता खोल्न आग्रह गर्नुभयो। मुलुकको विकासका लागि वार्षिक 17 देखि 20 खर्ब लगानी आवश्यक रहेकाले विभिन्न साझेदार संस्थाबाट ल्याएको लगानी पर्याप्त नरहेको उहाँले बताउनुभयो। तपाईहरुले यहाँ मुद्दती खातामा राख्दा त्यसको इन्ट्रेस्ट पनि तपाईहरु प्राप्त गर्नुहुन्छ यहाँको रेटमा। तपाईहरुले यहाँ ल्याएको डलर फेरि बैंकबाट सिधै फिर्ता लिन सक्नुहुन्छ, त्यसमा कुनै कर अरु केही लाग्दैन, इन्ट्रेस्ट भित्र लाग्ने कुरा त छँदै छ। त्यसको लागि $1000 को मात्रै पनि खाता खोल्न सक्नुहुन्छ। यो कुरा तपाईहरु मार्फत म विश्वभरि भएका सबै नेपाली दाजुभाइहरुसम्म पुर्याउन चाहन्छु। र यहाँ जति आउनु भएको छ नि अहिले शेषजी तपाईले पक्कै सहजीकरण गर्नुहुनेछ, यहाँहरु सबैले खाता खोलेरै जानुहुनेछ है। तपाईहरुले खाता खोल्नुभयो भने यो निर्णयको अर्थ महत्त्व हुनेछ, खोल्नु भएन भने हुने छैन। त्यसकारणले म आग्रह पनि गर्न चाहन्छु तपाईहरुले खाता खोलेर जानुहुन्छ। $1000 हो र विदेशमा रहेका अरु नागरिकहरूलाई पनि त्यहाँतिर यहाँहरूले प्रेरित गर्नुहुनेछ। हामी यो देशको विकासको लागि आज हामीलाई वार्षिक
17 देखि 20 खर्ब लगानी आवश्यक छ। हामीले एउटा स्तरसम्मलाई पुर्याउनका लागि, एउटा विकासशील देशमा एउटा उचाइमा अगाडि बढाउनका लागि, त्यसको लागि विभिन्न साझेदार संस्थाहरूसँग पनि हामीले लगानी त ल्याइरहेका छौँ, त्यति मात्रै पर्याप्त छैन। विभिन्न एनआरआर फन्ड लगायत बनाउने प्रयास पनि जारी भइरहेको छ, त्यो पनि प्रभावकारी भएको छैन। र अब त्यसमा तपाईहरुलाई नाफा हुने क्षेत्रमा हामी इन्फ्रास्ट्रक्चरमा लगानी भित्राउन चाहन्छौँ। अहिले अर्थ मन्त्रालय के सोचिरहेको छ, लगानी बोर्डसँगको छलफल निरन्तर भइरहेको छ भन्दाखेरि रेभिन्यू बेस त्यस्ता प्रोजेक्टहरूमा लगानी ल्याउने, ऋण मात्रै ल्याउने होइन, ऋण ल्याउने र जनतालाई थोपर्ने होइन कि त्यही प्रोजेक्टले ऋण तिर्न सकोस्, त्यस्तो ऋण हामीले ल्याउनुपर्छ भन्नेमा हाम्रो छलफल भइरहेछ। त्यतातिर हामी सोच्दैछौँ। यो देशमा गाउँ र सहरलाई जोड्ने र छोटो दूरीमा जोड्ने त्यस्ता इन्फ्रास्ट्रक्चरहरू हामीलाई आवश्यक छ, त्यतातिर हाम्रो ध्यान गइरहेको छ। सहरीकरणको प्रक्रियालाई सीमित क्षेत्र होइन, अलि विशाल क्षेत्रमा विस्तार गर्नुपर्छ भन्ने कुरामा हामीले सोचिराखेका छौँ। ग्रामीण अर्थतन्त्रको विकास नगरिकन मूलतः त्यो भन्न बित्तिकै कृषिमा आधारित उद्योग र पर्यटन नै हुन आउँछ। त्यो क्षेत्रको विकास नगरिन हाम्रो व्यापार घाटालाई हामी अन्त्य गर्न सक्दैनौँ, त्यसलाई सन्तुलनमा ल्याउन सक्दैनौँ। त्यसकारणले ग्रामीण अर्थतन्त्रको विकासमा जोड दिनुपर्छ भन्ने कुरालाई हामीले समातिराखेका छौँ। त्यसको लागि पनि लगानी आवश्यक पर्छ। शिक्षा क्षेत्रलाई आजको क्वालिटी युक्त जनशक्ति निर्माण गर्नका लागि शिक्षा क्षेत्रमा धेरै सुधार, धेरै नयाँ कोर्सहरू, नयाँ प्रविधिहरूको विकास गर्नु छ, त्यहाँ पनि त्यतिकै लगानी आवश्यक छ। स्वास्थ्य क्षेत्र छ, जनतालाई मौलिक अधिकारकोमा रहेका शिक्षा स्वास्थ्य क्षेत्रमा सेवा प्रदान गर्नु छ, त्यहाँ पनि लगानीको त्यति सम्भावना छ। पूर्वाधार मैले भनिहालेँ, जलविद्युत, अन्य सडक यातायात लगायतका पूर्वाधारहरू। पर्यटन क्षेत्र त हाम्रो सबैभन्दा कम लगानीमा बढी प्रतिफल दिने क्षेत्रको रूपमा हो। त्यसको समग्र हामीसित भएका चाहे धार्मिक होस्, चाहे प्राकृतिक होस्, चाहे कृषिसँग सम्बन्धित होस्, चाहे संस्कृतिसँग सम्बन्धित होस्, यी सबै पर्यटनहरूलाई हामीले बाहिर सो गर्न सकिरहेका छैनौँ, यसको मार्केटिङ गर्न सकिरहेका छैनौँ। पर्याप्त सम्भावना छ। त यी सम्भावनाहरूभित्र हामी सबैको प्रयासबाट हामीले राष्ट्रलाई एउटा आत्मनिर्भर अर्थतन्त्रमा विकास गर्ने, उत्पादनमुखी अर्थतन्त्रमा विकास गर्ने अहिले अर्थ मन्त्रालयको नीति हो। र कसरी हामी आत्मनिर्भर बनाउन सक्छौँ, कसरी हामी निर्यातलाई वृद्धि गर्न सक्छौँ, कसरी हामी आयातलाई घटाउन सक्छौँ र आत्मनिर्भर बन्न सक्छौँ भन्ने दिशातिर हामी सबै लाग्नुपर्नेछ। अर्थमन्त्री शर्माले मुलुकको पूर्वाधार क्षेत्रमा लगानी भित्र्याउन सरकार इच्छुक रहेको उल्लेख गर्नुभयो। उहाँले ग्रामीण अर्थतन्त्रको विकास नभएसम्म मुलुकको व्यापार घाटा न्यूनीकरण गर्न नसकिने बताउनुभयो। नेकपा एमालेका नेता घनश्याम बुसालले मुलुकलाई निकास दिनका लागि वाम एकताको खाँचो रहेको र यसको नेतृत्व एमालेले गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै बुसालले वाम एकता स्थिरतासँग सम्बन्धित रहेकाले पार्टीको विभिन्न बैठकमा आफूले वाम एकताको कुरा गरेको समेत बताउनुभयो। उहाँले यसअघि नेकपामा रहेर 3 पार्टीमा विभाजन भएको एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच वैचारिक र सैद्धान्तिक समस्या नरहेको धारणा पनि राख्नुभयो। अहिले कम्युनिस्ट आन्दोलन अप्ठ्यारोमा रहेकाले कम्युनिस्ट पार्टीबीच एकता हुनुपर्नेमा जोड दिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले आगामी निर्वाचनमा 3 पार्टीले चुनावमा आफ्नो हैसियत अनुसारको नतिजा ल्याउने निश्चित रहेकाले 3 पार्टी एक भयो भने सबैभन्दा ठूलो दल बन्न सक्ने तर्क गर्नुभयो। हामी अप्ठ्यारो अवस्थामा छौँ, कम्युनिस्ट आन्दोलन अप्ठ्यारो अवस्थामा छ। यसलाई रक्षा गर्न, विकास गर्नका लागि हामीले कम्युनिस्ट पार्टीहरूका बीचमा एउटा समझदारी, एकता, यो प्रक्रियाबाट अगाडि जानुपर्छ भन्ने सन्दर्भमा पोलिट ब्युरोमा आफ्नो कुरा राखेको छु। त्यसपछि पनि त्यसको अलिकति चर्चा हुनु स्वाभाविक थियो, चर्चा भएको छ। त्यो 72 र 74 का उपलब्धिहरूलाई हामीले राम्ररी रक्षा गर्न
सकेका छैनौँ भन्ने कुरा देखिन्छ, खास गरी कम्युनिस्ट पार्टीको विभाजनले। यसले गर्दाखेरि नेपालमा लोकतन्त्र, वामपन्थ यो चाहिँ नेपालको स्थिरता र अस्थिरतासँग जोडिएका प्रश्न हुन्। यो म नेकपा एमाले, अर्को माओवादी, अर्को काङ्ग्रेस, हाम्रा बिचका झगडा, हाम्रा बिचका आग्रह, हाम्रा बिचका खुट्टा तानातानमा मात्रै सीमित छैन। यो प्रश्न हाम्रो लोकतान्त्रिक स्थिरतासँग छ, यसर्थ हाम्रो लोकतन्त्र र वामपन्थको भविष्यसँग सम्बन्धित छ। यसर्थ यसलाई त्यही उचाइबाट यो प्रश्नलाई हेर्नुपर्छ भन्ने मेरो पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ अहिले किन आवश्यक छ भन्दा एउटा त यो बृहत सन्दर्भमा आवश्यक छ, त्यसबाहेक पार्टीका रूपमा नेकपा एमालेको हिसाबले एकताको पक्षमा हामीले किन जानुपर्छ, हामीले किन पहल कदमी गर्नुपर्छ, हामीले किन लिड गर्नुपर्छ भन्छु मैले त। किनभने हामीले लिड नगरिकन, नेकपा एमाले लिड नगरिकन, नेतृत्व नगरिकन यो एकता हुँदैन। किनभने हामी ठुलो पार्टी हौँ। त्यति मात्रै होइन, स्वयं नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधि हो, एकताको नेता हो, एकताको मूल प्रवाह हो। यसले गर्दाखेरि आज पनि उसको दायित्व हो कि नेपालको कम्युनिस्ट आन्दोलनको यथोचित प्रतिनिधित्व गर्नु, शानदार प्रतिनिधित्व गर्नु स्वयं नेकपा एमालेको दायित्व हो भन्ने अर्थमा मेरो हिस्ट्रीलाई, मेरो पार्टीको हिस्ट्रीलाई मैले यसरी बुझ्छु, मेरो पार्टीको इतिहासलाई मैले यसरी बुझ्छु। यसर्थ आज पनि त्यो चुनौती र त्यो दायित्व नेकपा एमालेको काँधमा छ है, यसले नेतृत्व गर्नुपर्छ है भन्ने मलाई लाग्छ। एउटा धेरै महत्त्वपूर्ण कुरा यो हो। दोस्रो कुरा के छ भने यो विभाजनको सैद्धान्तिक र वैचारिक आधार छैन। कम्तीमा 3टा पार्टीहरू, अरू पनि जुन पार्टी, जुन कम्युनिस्ट पार्टी चुनावमा जान्छु भन्छ, ती पार्टीका बिचमा अहिले वैचारिक र सैद्धान्तिक रूपमा समस्याहरू छैनन् अथवा विभाजनको औचित्य छैन। यदि तपाईँ जानुहुन्छ भने के भनेर जानुहुन्छ? समाजवाद ल्याउने हो भनेर जानुहुन्छ। आजै समाजवादी उत्पादन सम्बन्ध कायम गर्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसको तयारी गर्नुपर्छ। त्यसका लागि के गर्नुपर्छ? मुलुकलाई समृद्धितर्फ लैजानुपर्छ। यसको मैले त्यसलाई राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्नुपर्छ भन्ने गरेको छु। आजको कार्यक्रम त्यही हो। भने सैद्धान्तिक रूपमा हिँड्ने बाटोका रूपमा पनि हामी लोकतान्त्रिक हिसाबले जाने हो, यसमा पनि केही फरक छैन। हामीले मार्क्सवाद लेनिनवाद भने पनि होइन, र जाने बाटोको कुरा गरे पनि, जाने तरिकाको कुरा गरे पनि, सङ्गठनात्मक सिद्धान्तहरूको कुरा गरे पनि एउटै कुरा गर्छौँ। त्यो नेकपा एमाले गर्ने कुरा पनि त्यही हो, नेकपा माओवादी केन्द्रले गर्ने कुरा पनि त्यही हो, र यो एकीकृत समाजवादीले गर्ने पनि कुरा त्यही हो। त्यही कुरा गर्छौँ। वैचारिक र सैद्धान्तिक रूपमा एउटै कुरा गरेर 3टा पार्टी किन जरुरी छ? योभन्दा हास्यास्पद कुरा के हुन्छ? त्यसो गर्दा यो रामरमिता, सिद्धान्त र विचारको यो रामरमिता गर्न हुँदैन। हामीले चाहिँ अब पनि फेरि संसदको विघटनहरू, यस खालका विघटनहरू ठिक छन् भनेर जानुको अर्थ के हुन्छ भने हामी सोझासोझी अस्थिरताको पक्षमा हिँड्नु हुन्छ। जुन काम नेकपा एमालेको तर्फबाट, यति जिम्मेवार पार्टीको तर्फबाट हामीले गर्न हुँदैन, गर्दैनौँ। दोस्रो कुरा, त्यो टुङ्गो लगाइसकेका छ कि एउटा राजनीतिक मामला थियो जहाँबाट हामी विभाजित भयौँ। पुस 5 को विभाजनबाट हामी विभाजित भएका थियौँ। त्यो अदालतले टुङ्गै लगाइसकेका छ भने यो इतिहासको घटना भइसक्यो। राजनीतिक रूपमा एउटा घटना हो कि संसदको विघटन ठिक थियो कि बेठिक थियो भन्ने राजनीतिक विवाद हो यो, जसको टुङ्गो लगाइसकेका छ। वैचारिक र सैद्धान्तिक रूपमा कुनै भिन्नता छैन भने यिनीहरू अलग अलग पार्टीका रूपमा रहनु कुनै औचित्य छैन भन्ने मलाई लागेको हो। तेस्रो, चुनाव त अब सुरु भइसक्यो। स्थानीय तहको चुनाव त आइ नै सकेको छ। यो चुनावलाई वामहरूको पक्षमा यसको रिजल्टलाई, यसको परिणामलाई ग्यारेन्टी गर्नका लागि जित्न नेकपा एमाले ठुलो पार्टी हो, यसले आफ्नो साइज अनुसार जितिहाल्छ। आफ्नै साइज अनुसार माओवादी समाजवादी एकता केन्द्रले जित्ला। तर टोटालिटीमा भन्ने हो भने वामहरूले एक ठाउँमा उभिँदाखेरि जित्ने जित धेरै ठुलो हुन्छ, धेरै प्रभावकारी हुन्छ। साना मेहनतले विभाजन गरे होइन, कम्युनिस्ट आन्दोलनलाई साना दुःखले चाहिँ हामीले बर्बाद पारे होइन भन्छु कि कहिलेकाहीँ मैले चाहिँ हो। यसका लागि सबैले यो महसुस गरिदिउँ कि हामी सबै जिम्मेवार छौँ। कसको कति छ पछि विचार गरौँला भन्ने एउटा मात्र स्टेटमेन्ट भयो भने अहिले गठबन्धन चाहिँ बन्न सक्छ।
उहाँले कम्युनिस्ट दल एक हुँदा केही व्यक्तिको हैसियत गुम्ने भएकाले यसको विरोध गरिएको पनि बताउनुभयो। नेपालमा थप 44 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4,495 पीसीआर परीक्षणका क्रममा 35 जना र 2079 एन्टिजेन परीक्षणका क्रममा 9 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,951 जनाको मृत्यु भएको छ। त्यस्तै थप 481 जना निको हुँदा हालसम्म नेपालमा 9,63,592 जना निको भएका छन्। हाल नेपालमा 2,688 सक्रिय संक्रमित आइसोलेसनमा र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। मंगलबार गणेश चौथी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले आजका दिन विशेष गरेर भगवान श्री गणेशको पूजा आराधना गरी मनाइएको छ। भगवान गणेशको जन्मदिन चतुर्थी पर्ने भएकाले यस दिनमा गणेशको पूजा गरेर मंगल चौथी मनाउने परम्परा रहेको छ। काठमाडौँको कमलादी स्थित गणेश स्थानमा पनि विशेष पूजा आराधना गर्ने भक्तजनहरूको भीड लागेको छ। मंगलबार भगवान गणेशको व्रत बस्ने व्रतालुहरूले सबैभन्दा शुभ दिन मानेर व्रत प्रारम्भ गर्ने गर्दछन् भने कुनै पनि कार्य गर्दा विघ्न बाधा उत्पन्न नहोस् भनेर काम थालनी गर्नु अघि हिन्दू धर्म संस्कारमा भगवान श्री गणेशको आराधना र स्मरण गर्ने प्रचलन रहेको छ। भगवान श्री गणेशलाई मंगलकारक देवता मानिन्छ। गणेश शुभ फल प्रदान गर्ने देवताको रूपमा चिनिन्छन्। आजको दिन श्रद्धापूर्वक श्री गणेशको व्रत लिनाले गणेश भगवान प्रसन्न भई व्रतालुहरूलाई चिताएको फल प्रदान गर्ने धार्मिक मान्यता रहेको छ। भगवान गणेशको जन्म भाद्र शुक्ल चतुर्थीका दिन भएको थियो। त्यसैले वर्षमा मंगलबार पर्ने चतुर्थी तिथिलाई गणेश चौथीको रूपमा पूजा आराधना गर्ने वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूको परम्परा रहिआएको छ।